मैले जति नै सिकाए पनि तपाईँहरूले यो च्याटिङ मिस्टेक टेक्स्टिङ मिस्टेक गर्न चाहिँ छोड्नु भएन. अनि तपाईँहरूलाई गाइस एउटा कुरा थाहा छ कि थाहा छैन, यो च्याटिङ भनेको टेक्स्टिङ भनेको कुरा चाहिँ यस्तो हो जसमा हामीले चाह्यौँ भने त्यो कुरामा हामी एकदमै प्रो पनि भन्न सक्छौँ. तर हाम्रो टेक्स्टिङको पारा चाहिँ यस्तो टाइपको हुन्छ कि केटीहरूले हाम्रो म्यासेज देखेर ओहो यो त कस्तो नुब रहेछ भनिरहेको हुन्छन्. त्यसैले आजको भिडियोमा मैले तपाईँहरूको लागि 7 टेक्स्टिङ मिस्टेक्सहरू लिएर आएको छु जसलाई चाहिँ तपाईँहरूले चाहेर पनि भुलेर पनि रिपिट नगर्नु होला विदाउट इन फर डेले. लेट्स गेट टु द भिडियो गाइस. नम्बर वान टेक्स्टिङ मिस्टेक, किन चाहिँ मेरो म्यासेजको रिप्लाई नगरेको भनेर उल्टो आफै सोधिरहने बानी. तपाईँले म्यासेज गर्नुभयो ठिक छ, उसले म्यासेज हेऱ्यो ठिक छ, तर उसले सिन गरेर छोडिदिइरहेको छ, तर तपाईँ चाहिँ स्टिल मेरो म्यासेजको रिप्लाई किन नगरे हो गर्दै हो न भएर मबाट के गल्ती भयो भनेर तपाईँले कन्सटेन्टली उसलाई म्यासेज गरिरहनु भएको छ भने यस्तो केसमा चाहिँ सजिलोसँग तपाईँ टाढो भएको राम्रो है त. तर स्टिल तपाईँको मनमा अब उसको लागि एकदमै राम्रो फिलिङ गर्छ, एकदमै राम्रो लाग्छ भने चाहिँ तपाईँहरूको स्टोरीको रिप्लाई गर्न सक्नुहुन्छ. त्यसको साथसाथै उसले नयाँ फोटो हालेको छ भने त्यसको चाहिँ फोटो खिचेर उसलाई पठाएर यो फोटोमा यो राम्रो छ यसरी भन्न सक्नुहुन्छ. अझै पनि उसको रिप्लाई आउँदैन भने चाहिँ प्लिज जति सक्नुहुन्छ टाढा भएको राम्रो. नम्बर 2 टेक्स्टिङ मिस्टेक हाम्रो यो थाहा नै छैन कि कन्भर्सेसनलाई कहिले इन गर्ने हो भनेर. अब यो कन्भर्सेसन भनेको चाहिँ कस्तो हुन्छ भने इक्जाम्पलको लागि एसे जस्तै हो. एसेमा के हुन्छ, सुरुमा इन्ट्रोडक्सन हुन्छ, बिचमा के हुन्छ त्यसको बडी हुन्छ, अनि लास्टमा चाहिँ कन्क्लुजन हुन्छ. तर हाम्रो बानी चाहिँ कस्तो नराम्रो छ भने जबरजस्ती उसले बाई भन्दा पनि बाई भन्न सकेको छैन, एकछिन बोल न एकछिन बोल्दैमा के हुन्छ र भन्दा बस, उसले मलाई त निन्द्रा लाग्यो म बिजी छु भन्दा पनि एकछिन पनि बोल्न सक्दिनँ भनेर जबरजस्ती उसलाई अड्काएर राख्ने बानी हुन्छ. यसको साटो तपाईँहरू उसलाई बेला बेलामा आफै बाई भन्न सक्नुहुन्छ म त बिजी छु है मेरो काम छ भनेर यसरी जान सक्नुहुन्छ. यसरी तपाईँले कन्भर्सेसनलाई इन गर्दा चाहिँ उसको इन्ट्रेस्ट चाहिँ तपाईँमाथि भइरहेको हुन्छ. सो गाइज अन्डरस्ट्यान्ड इट गाइज. नम्बर 3 मिस्टेक, यसरी केटीको भन्दा बढी आफूले बढी इमोजी युज गर्ने. अब इमोजीहरू भनेको आफ्नो फिलिङहरूलाई एक्सप्रेस गर्न राम्रो हो, तर केटीको भन्दा बढी तपाईँले इमोजीहरू युज गर्नुभयो भने चाहिँ तपाईँ चाहिँ एकदमै चाइल्डिस बच्चा जस्तो देखिनुहुन्छ है त. त्यसैले फर्स्ट अफ अल त उसलाई बुझ्नुहोस् उसलाई इमोजीहरू कतिको मनपर्छ भनेर. अब तपाईँले स्टार्टिङमै हाँस्ने पर्ने ठाउँमा रोको इमोजी, रुने पर्ने ठाउँमा हाँसेको इमोजी. अब स्टार्टिङमा हाम्रो कुरा भिडियो कलमा त हुँदैन, त्यसैले आफ्नो इमोजीले चाहिँ एकदमै सटल पारामा कुन बेलामा कुन युज गर्ने हो त्यो कुरा चाहिँ तपाईँले थाहा हुन्छ. नम्बर 4 यो चाहिँ धेरै केटाहरूले गर्ने मिस्टेक, वेटिङ हर म्यासेज फर टु लङ है त. फर इक्जाम्पल तपाईँले म्यासेज गर्दा चाहिँ उसले 2 दिनपछि रिप्लाई दिँदा पनि ठिकै छ तपाईँ खुसी हुने, तर उसले म्यासेज गर्दा चाहिँ बुलेट ट्रेनै छुट्ला जसरी 2 सेकेन्डमा रिप्लाई दिन चाहिँ नगर्नुहोस् है. फर्स्ट अफ अल त जो केटीले तपाईँको म्यासेजलाई चाहिँ एकदमै वेटिङमा राख्छ त्यस्तो केटीहरूबाट टाढा भएकै राम्रो. तर एटलिस्ट तपाईँ चाहिँ कस्तो टाइपको हुनु पऱ्यो भने हल्का चिल टाइपको, ठिकै छ त म्यासेज आयो के छ र एकछिनपछि रिप्लाई गर्छ ठिक अब बेला भएको बेलामा रिप्लाई गर्छ नभए के भएर यस्तो टाइपको चाहिँ हुनु पऱ्यो. तर ज्यानै फालेर उसको म्यासेजको वेट गरेर बस्ने काम चाहिँ नगर्नुहोस्, दिस इज टु वर्स्ट ब्रो. नम्बर 5 मिस्टेक, त्यस्तो कुराहरूमा जो क्र्याक नगर्नु जुन कुरामा चाहिँ तपाईँलाई आइडिया छैन. फर इक्जाम्पल तपाईँले उसको फ्यामिलीको बारेमा थाहा नै छैन भने उसको बाबाप्रति उसको आमाप्रति तपाईँले यस्तो टाइपको जोकहरू क्र्याक गर्नुभयो जुन कुराले उसलाई अफेन्सिभ पार्छ भने सायद त्यो जोक अफेन्सिभ पनि नहोस् सुन्दाखेरि चिल टाइपको छ, तर उसलाई चाहिँ त्यो कुराले चाहिँ असर पार्न सक्छ है त. म्यासले चिन्दन चिनेर क्र्याक गर्दो रहेछ जोक को हो यो भनेर तपाईँले नराम्रो ट्रिट हुनसक्छ. त्यसैले गर्दा चाइनीभन्दा बढी फनी पनि नहुनुहोस्, चाइनीभन्दा कम पनि फनी नहुनुहोस्, ठिक्क अलवेज सटल. नम्बर 6 टेक्स्टिङ मिस्टेक, डोन्ट अलवेज टेक्स हर फर्स्ट. अब स्टार्टिङमा तपाईँले उसलाई इम्प्रेस पार्न खोज्नु भएको छ भने त्यो बेलामा टेक्स्ट गर्दा ठिकै छ, तर 2 महिना भइसक्यो 3 महिना भइसक्यो तर स्टिल तपाईँले नै म्यासेज गर्नुपर्छ रिप्लाई पाउनुको लागि भने चाहिँ यसको क्लियर साइन भनेको के हो भने ऊ चाहिँ तपाईँमा इन्ट्रेस्टेड छैन भन्ने बुझिन्छ. त्यस कारणले गर्दा गाइज लेट हर गो फाइन्ड समवन एल्स. नम्बर 7 बिङ टु निडी है त. अब तपाईँले उसलाई अलिकति रात पर्न पाएको छैन गुड नाइट म्यासेज गइ नै हाल्छ तपाईँकोबाट, बिहान उठ्न पाएन गुड मर्निङ म्यासेज आइ नै हाल्छ. यस्तो टाइपको हुनुभयो भने चाहिँ उसलाई चाहिँ के लाग्छ भने यो त इजिली पटिरहेको छ यसलाई इम्प्रेस पारेर त के भयो, इज टु इजी फर मी, यसमा त केही स्पेसल छैन, यसको किन रिलेसनसिपमा बस्ने, यस्तो टाइपको फिलिङ चाहिँ उसलाई आउन सक्छ. त्यस कारणले गर्दा गाइज जति सक्नुहुन्छ उसलाई चाहिँ तपाईँको आवश्यकता परोस् तपाईँलाई उसको. ओके हो, त्यो 7 टेक्स्टिङ मिस्टेक्सहरू र त्यसलाई कसरी सल्भ गर्ने आइडियाहरू भिडियो कस्तो लाग्यो लेख्नु होइन कमेन्ट सेक्सन. अझ धेरै मन पऱ्यो भने बेलाइकन क्लिक गरिदिनु. अनि गाइज तपाईँहरूलाई गेम खेलेर गेममा प्रिडिक्सन गरेर पैसाहरू बनाउन मन छ भने चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखेको छु, तपाईँहरू त्यहाँ गएर रजिस्टर गर्न सक्नुहुन्छ. मेरो प्रमो कोड रहेको छ स्टाइल 1x, तपाईँको फर्स्ट डिभिजनमा यु विल गेट 130% क्यासब्याक मनी. थ्याङ्क यू, किप वाचिङ मी.